6 वर्षभन्दा मुनिका बालबालिकालाई खोप लाउँदाखेरि ज्वरो आउने गर्छ। यसरी ज्वरो आउँदाखेरि हामी प्यारेन्ट्सहरू आत्तिने गर्छौँ र ज्वरोको औषधि खुलाउँछौँ। यस्तो गर्नु बिल्कुलै गलत छ, किनकि ज्वरो आउनु भ्याक्सिन लगाउँदाखेरि ज्वरो आउनु भनेको त्यो भ्याक्सिनले शरीरमा काम गरिरहेको छ, त्यो भ्याक्सिनले गर्न खोजेको प्रतिरोधात्मक क्षमता विकास गरिरहेको छ, इम्युनिटी पावर विकास गरिरहेको छ भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि त्यसरी ज्वरो आउँदाखेरि हामीले औषधि प्रयोग गर्नु बिल्कुलै गलत छ र त्यस्तो गर्नु पनि हुँदैन। तर खोप लगाइसकेपछि के गर्ने भन्ने कुरा हामी बुझ्न आवश्यक छ। खोप लगाइसकेपछि सबैभन्दा पहिलो काम ज्वरो आउँछ भनेर ज्वरोको औषधि नखुलाउने र ज्वरो आइसकेपछि पनि ज्वरोको औषधि नखुलाउने। दोस्रो काम झलिलो पदार्थ प्रशस्त मात्रामा खुलाउने र तेस्रो काम बच्चाहरूलाई खुकुलो हलुका कटनको कपडाहरू लगाउने, जसले गर्दा उनीहरूलाई आनन्द महसुस हुन्छ। र चौथो कुरा, यदि बच्चा चाहिँ अत्यन्तै अनकम्फर्टेबल फिल गरे, अत्याधिक मात्रामा ज्वरो लामो समयसम्मको लागि आयो भने हामी तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाने र स्वास्थ्य कर्मीलाई भेटेर सल्लाह लिनुपर्छ। धन्यवाद।